हेलो एभ्रिवान, यहाँहरूलाई हाम्रो यस युट्युब च्यानल इजी लर्निङ क्लासेसमा स्वागत छ। आज पनि हामी सिक्वेन्स सिरिजमै रहेर केही प्रब्लम्सहरू गर्नेछौँ। सबभन्दा पहिला चाहिँ आज हामी ज्योमेट्रिक मिन्सको बारेमा कुरा गरौँ है, किनकि योसँग रिलेटेड केही प्रब्लम्सहरू पनि गरेर हेरौँ। ज्योमेट्रिक मिन्स हामीलाई अर्थमेटिक मिन्सको बारेमा थाहा भइसक्यो हैन। नम्बर अफ टर्म्स हामीलाई दिएको हुन्छ, जस्तै T1, T2, T3, T4, T5, T6 मानौँ है त, हामीसँग यति छ हैन। अब यसमा यो फर्स्ट टर्म, सेकेन्ड टर्म, थर्ड टर्म यसरी भएको छ हो। फर्स्ट टर्म, सेकेन्ड टर्म, थर्ड टर्म, फोर्थ टर्म, फिफ्थ टर्म, सिक्स टर्म। हामीसँग नम्बर अफ टर्म्स कति भयो त? नम्बर अफ टर्म्स 6 भयो। यसमा यो फर्स्ट टर्म र यो लास्ट टर्मलाई एक्सक्लुड गरिदिउँ, हटाइदिउँ भने अब हामीसँग यहाँदेखि यहाँसम्म कतिवटा क्वान्टिटी अथवा नम्बर्सहरू रह्यो त हैन। जस्तै क्वान्टिटी नै भनौँ, कतिवटा रह्यो त भन्दा एउटा, दुईटा, तीनटा, चारटा हो। यही हो नम्बर अफ मिन्स भनेको। कति रहेछ त? 6 - 2 = 4 हुँदो रहेछ। भनेपछि मिन्समा 2 जोड्यो भने टर्म्स आउँदो रहेछ, टर्म्समा 2 घटायो भने मिन्स आउँदो रहेछ। र त्यस पछाडि हामीले के पनि भन्न सक्यौँ भन्दाखेरि फर्स्ट टर्म ए, यसलाई हामी T1 भन्छौँ हैन, अथवा T1 फर्स्ट टर्म हो, यसलाई हामी ए ले रिप्रेजेन्ट गर्छौँ। त्यस पछाडि यो T2 भने त सेकेन्ड टर्म हो नि हैन, सेकेन्ड टर्म हो। तर मिनको कुरा गर्दा त यसलाई हामीले के पनि भन्न सक्यौँ त? ल मिन, ज्योमेट्रिक मिनलाई हामी G1 मान्यौँ। ल भनेपछि फर्स्ट मिन G1, सेकेन्ड मिन G2, थर्ड मिन G3, फोर्थ मिन G4। यो T1 भइहाल्यो, यो Tn, अहिले यहाँ 6 भएको हुनाले T6 हो। त्यसपछि G1 भने के त भन्दा सेकेन्ड टर्म हो नि। सेकेन्ड टर्मको फर्मुला त AR। र हामीलाई यो पनि थाहा छ कि फर्स्ट टर्म ए हो भने यसमा आर ले मल्टिप्लाई गर्दा AR सेकेन्ड टर्म हुन्छ। फेरि यसमा आर ले मल्टिप्लाई गर्दा AR स्क्वायर, यो थर्ड टर्म हुन्छ। AR4 टु द पावर 4 ए टु द पावर 3 नै चाहियो पहिला त। भनेको यो T1 भयो, यो T2 भयो, यो T3 हुन्छ, यो T4 हुन्छ। त्यस्तै गरी AR टु द पावर 4 भने नि T5 हुन्छ। अब बुझ्नु पर्यो, यो सेकेन्ड टर्म भनेको फर्स्ट ज्योमेट्रिक मिन हुन्छ। यहाँ 1 हुँदाखेरि यहाँ पावर 1, टर्म्सबाट हेर्दा यहाँ 2 हुँदाखेरि 2 - 1 1। त्यस्तै गरी यो भनेको सेकेन्ड ज्योमेट्रिक मिन भयो, र यो भनेको थर्ड टर्म भयो। AR स्क्वायर, यहाँ 2 हुँदाखेरि यहाँ 2 हुन्छ, यसरी सम्झ्यौँ, त्यो पनि ठिक। टर्म्सबाट हेर्दाखेरि यहाँ 3 छ भने 3 - 1 2, यो पनि ठिक। यसरी चाहिँ टर्म्स र मिन्सको बारेमा हामीले थाहा पाउनु पर्यो है। त्यस भए अब थर्ड टर्म भनेको त यो हो हैन, थर्ड टर्म T3। अब थर्ड टर्म भनेको त ज्योमेट्रिक मिन्सको आधार गर्दा त सेकेन्ड ज्योमेट्रिक मिन G2। फर्मुला भनेको त यहाँबाट हेर्ने भए AR स्क्वायर, यहाँबाट हेर्ने भए पनि AR स्क्वायर। यो कुरा चाहिँ हामी क्लियर हुनुपर्छ है। त्यस्तै गरी फोर्थ टर्म भन्यो भने G3 हुन्छ, यो भनेको AR टु द पावर 3। त्यस्तै गरी फिफ्थ टर्म भन्यो भने चाहिँ ज्योमेट्रिक मिन्सको आधारमा G4 हुन्छ हैन। फोर्थ ज्योमेट्रिक मिन फर्मुला AR टु द पावर 4। यसरी नै हामी अगाडि बढ्छौँ है त। ल यी कुरा त हामीलाई थाहा भइ नै हाल्यो, र हामीले अर्थमेटिक मिनमा पनि थाहा पाइसकेका छौँ है। यो एउटा कुरा भयो। र अर्को कुरा पनि के जानकारी, कहिलेकाहीँ चाहिँ हामीलाई 3वटा ज्योमेट्रिक टर्म्सहरू लि बनाउँछ है। लेट द 3 नम्बर्स इन ज्योमेट्रिकल सिक्वेन्स त्यस्तो आयो भने हामी के गर्छौँ भन्दा त्यतिखेर पनि A/R, A र AR भनेर लिन्छौँ है। यो कुरा त अघिल्लो क्लासमा पनि गरेका थियौँ। र हामी अर्थमेटिकको केसमा भए A - D, A र A + D लिएका थियौँ हैन। अनि यहाँ 5वटा टर्म्स हामीले लिनुपर्ने भयो भने त्यतिखेर A - 2D, A -
डी ए प्लस डी अनि ए प्लस 2d लिन्छौँ। त्यस्तै गरी जोमेट्रीको केसमा चाहिँ 5 वटा जोमेट्रिक टर्म्स लिनु पर्यो। फर्स्ट 5 जोमेट्रिक टर्म्स भन्यो भने हामी के गर्दा रहेछौँ त एआर स्क्वायर अनि यसलाई आरले मल्टिप्लाई गर्दाखेरि ए बाई आर, फेरि यसलाई आरले मल्टिप्लाई गर्दा ए, यसलाई आरले मल्टिप्लाई गर्दा एआर, फेरि यसलाई मल्टिप्लाई गर्दा आरले एआर स्क्वायर। यो 5 वटा फर्स्ट 5 जोमेट्रिक टर्म्स भयो है। र अब हामी एकैछिनमा योसँग रिलेटेड पनि प्रब्लम गर्छौँ। सो अहिले पनि भने अलिखेरमा पनि हामी यसको बारेमा छलफल गरौँला है। ल म एउटा प्रब्लम लिन्छु है। मैले अस्मिता पब्लिकेसनबाट यो प्रब्लम लिएँ। कस्तो छ क्वेसन्स भन्दाखेरि इन्सर्ट 5 जोमेट्रिक मिन्स बिट्विन, insert 5 geometric means between insert 5 geometric means between 3 whole number 5 by 9 and अर्को के छ त 40 whole number 1 by 2। ल हामीसँग यो क्वेसन्स एउटा छ है। के छ भन्दा इन्सर्ट 5 जोमेट्रिक मिन्स बिट्विन यो दुईटा नम्बर। इन्सर्ट 5 जोमेट्रिक मिन्स बिट्विन गिभन टु नम्बर्स है। यसलाई हामी लेखौँ लेट द 5 जोमेट्रिक मिन्स बिट्विन 3 whole number 5 by 9 and 40 whole number 1 by 2 बी। m1 m2 मिन भएको हुनाले m1 m2 मानेर गरे पनि हुन्छ है। जोमेट्रिक मिन भएको हुनाले g1 g2 g3 g4 g5 देन 5 वटा भनेको छ। सो मैले 5 वटा त्यहाँनिर रिप्रेजेन्ट गरेँ। देन नलेखे नि हुन्छ। देयरफोर हाम्रो के हुन्छ त त्यो भन्दाखेरि अब 3 होल नम्बर 5 by 9 भनेको 27 32 by 9 होइन त। अनि g1 g2 g3 g4 g5 अनि हाम्रो 40 होल नम्बर 1 by 2 भनेको 40 times 2 80 81 by 2 भयो है। के त आर इन जोमेट्रिक प्रोग्रेसन। ल यसरी हामीले लेख्न सक्यौँ। त्यसपछि हामीले देयरफोर सो 1 2 3 4 5 6 7 हामी नम्बर अफ द मिन्स पट्टिबाट गर्न पनि पाइन्छ। सबैलाई अब हामी टर्म्स मानेर चाहिँ टर्म्स पट्टिबाट गरे पनि हुन्छ है। सो फर्स्ट टर्म हामीले फर्स्ट टर्मलाई ए मान्ने हो भने यो भनेको 32 by 9 हुन्छ। त्यस पछाडि लास्ट टर्म हाम्रो हैन 1 2 3 4 5 6 7 भन्ने बित्तिकै त हामीले यल पनि लिन सक्छौँ t7 पनि लिन सक्छौँ। यो भनेको 81 by 2 भयो है। अब त्यस पछाडि नम्बर अफ टर्म्स n equals to 1 2 3 4 5 6 7 5 means plus 2 गर्दाखेरि 7 भयो है। नाउ अब हामी के गरौँ त tn वाला फर्मुला लगाउँ है। नाउ tn equals to ARN minus 1 और tn को सट्टामा t7 is equals to हामी r निकाल्न जानेछौँ ल। t7 is equals to के हुन्छ त a भनेको हाम्रो 32 by 9 छ 32 by 9 अनि r 7 minus 1 और t7 भनेको हामीसँग के छ 81 by 2 81 by 2 equals to हो 32 by 9 r to the power 6 क्रस मल्टिप्लाई गरौँ है हामी। अब 9 1 जा 9 8 9 जा 72 अनि 16 सरी यो त मल्टिप्लाई पो हुन्छ है 32 times 2
64 इक्वल्स टु r टु द पावर 6। अब यहाँ पावर 6 भएपछि 2 टु द पावर 6 भनेको 60 भयो हैन। 2 4 8 16 25 64 भनेपछि माथि 3 को और 3/2 टु द पावर 6 इज इक्वल्स टु r टु द पावर 6। पावर इक्वल भएपछि देयरफोर r इक्वल्स टु 3/2 भयो। हाम्रो के आयो भन्दा कमन रेसियो r आयो है। अब नाउ गरौँ हामी, हेरौँ त g1 भनेको त के हो त भन्दा सेकेन्ड टर्म हो नि त हो। g1 भनेको त फर्स्ट मिन हो तर सेकेन्ड टर्म हो भनेपछि यसमा एमा ar हामीले लेखे पनि हुन्छ हैन। नभए यसमा 32/9 इन्टु r ले मल्टिप्लाई गर्नु पर्यो। r हाम्रो कति आयो त 3/2। 3 टाइम्स यसले काट्दा 3 भयो, यो 16 भयो, 16/3 16/3। त्यस्तै गरी g2 भनेको त थर्ड टर्म हो सेकेन्ड मिन हो भनेपछि हाम्रो फर्मुला अनुसार चाहिँ ar स्क्वायर हुन्छ है। त्यसरी हामीले देखाएर गरे पनि हुन्छ। त्यस गर्ने त माथि पनि हामीले ar भनेर गरौँ नि त है त। ल 16/3 आइसक्यो, हामीलाई थाहा भइसक्यो हैन। ल हेरौँ त माथि फर्स्ट टर्म यो त फर्स्ट के ज्योमेट्रिक मिन भयो भनेको फर्स्ट टर्म इन्टु r भनेको ar। a भनेको हामीसँग छ 32/9 इन्टु हामीसँग r 3/2 छ। हाम्रो एन्सर कति आएको थियो त 16/3 आएको थियो। त्यस्तै गरी g2 भनेको त सेकेन्ड मिन भयो, त्यो भनेको थर्ड टर्म भयो ar स्क्वायर। अब a भनेको हामीसँग 32/9 छ, r भनेको हामीसँग 3/2 को स्क्वायर भयो। यो भनेको 32/9 टाइम्स 3 स्क्वायर भनेको 9, 2 स्क्वायर भनेको 4 है। 9 9 काट्यो कति भयो त 8 चौको 32 8 आयो। त्यस्तै गरी g3 भनेको ar पावर क्युब भयो है। भनेको 32/9 भयो, r भनेको 3/2 को क्युब भयो, यो भनेको 32/9 भयो। अनि यहाँ कति छ त 27 लेखिनुहुन्छ। 3 3 9 3 27 भनेर 27 लेख्नुहुन्छ। अब 3 इन्टु 3 इन्टु 3 राख्नु हुन्छ, क्याल्कुलेटर दबाउनु पाइहालिन्छ हैन। अनि तल 8 भयो। अब हेरौँ त 8 चौको 32 भयो, 9 3 27 भयो, 4 टाइम्स 3 12 भयो हाम्रो है। त्यस्तै गरी अब हामीलाई चाहियो कति त भन्दाखेरि यहाँ गरौँ ल। यिनै हट्छ कि g4 ar टु द पावर 4 भयो। अब a भनेको 32/9 भयो अनि r भनेको 3/2 को होल क्युब भयो। यो भनेको 32/9 अनि हाम्रो पावर 4 भनेपछि यहाँ पावर 4 नै हुनु पर्यो हो। 3 3 9 3 27 3 81 भनेपछि 81 भयो। अनि 2 4 8 16 भयो, 16 2 9 32 हैन। 9 टाइम्स 9 81, 2 टाइम्स 9 9 2 जा 18 भयो। त्यस्तै गरी g5 भनेको ar टु द पावर 5 भयो हैन। यो 6 टर्म भयो, टर्मबाट कुरा गर्ने हो भने चाहिँ ल a भनेको हामीसँग कति छ त 32/9 32/9 अनि r भनेको 3/2 टु द पावर 5 कति हुन्छ त 32/9 अनि 2 टु द पावर 5 भनेको 243 जस्तो लाग्यो है। अथवा हाम्रो 3 टु द पावर 5 भनेको 3 3 3 3 3 भयो हैन। 3 9 भनेको दुईटा काट्यो 27 माइक्रो है। 3 3 9 3 27 त्यो गरे पनि हुन्छ। 2 टु द पावर 5 भनेको 2 4 8 16 32 यो र यो काट्यो। अनि यहाँ 9 भनेको दुईटा जाने बित्तिकै 27 हुनु पर्यो है। 27 चेक गर्नुस् है एकचोटि। हेन्स उसले के सोधेको छ भने इन्सर्ट 5 ज्योमेट्रिक मिन्स बिट्विन त्यो एन्ड त्यो छ। हेन्स द 5
required 5 geometric means गरौँ न है ल hence the required 5 geometric means between 3 whole number 5 by 9 and 40 whole number 1 by 2 are के त भन्दाखेरि पहिला 16 by 3 त्यस पछाडि 8 अनि 12 अनि 18 र लास्टमा कति त 27 आन्सर। यसरी हामीले चाहिँ निकाल्न सक्छौँ है त। प्रोसेस चाहिँ यो भयो है। ल अब हामी अर्को प्रब्लमलाई लिएर अगाडि बढौँ। ल यहाँ मैले के प्रब्लम लिएको छु हेरौँ है त। यो क्वेसन्समा के छ भन्दाखेरि द सम अफ 3 नम्बर्स इन जिपी इज 35। तीनटा नम्बरको सम चाहिँ 35 इज सम 35 एन्ड देयर प्रोडक्ट चाहिँ 1000। फाइन्ड द नम्बर्स। त्यो तीनटा नम्बर पत्ता लगाउनु पर्यो। सो द्याट यो केमा त भन्दाखेरि ज्योमेट्रिकमा। सो हामी ज्योमेट्रिकको आधारमा गर्दा लेट द 3 नम्बर्स बी भनेर के लेख्दा रहेछौँ त हामी एउटा ए बाई आर अर्को ए र अर्को एआर यो तीनटा लिन्छौँ है। अनि नाउ अकर्डिङ टु दी क्वेसन के गर्नु पर्यो पहिला त अब प्रडक्ट लिए पनि हुन्छ समपट्टिबाट आए पनि हुन्छ। समैबाट जाउँ अगाडिलाई एउटा के रहेछ भन्दा ए बाई आर प्लस एआर इज इक्वल्स टु 35 यो इक्वेसन 1 भयो। अनि अर्को देयर प्रोडक्ट इज 1000। अब प्रडक्ट गरे भने चाहिँ पहिले हाम्रो ए फाइन्ड आउट हुन्थ्यो है। अनि अर्को के छ त देयर प्रोडक्ट भनेको ए बाई आर एआर प्रडक्ट हो नि त। यो आर र यो आर क्यान्सल आउट हुन्छ और ए क्युब भयो 10 को क्युब भयो हैन। अब 3 र 3 इक्वल भए पछाडि देयरफोर ए इक्वल्स टु 10 एज अ इक्वेसन सेकेन्ड यसलाई फर्स्ट मानेका छौँ। अब नाउ फ्रम इक्वेसन्स फर्स्ट एन्ड सेकेन्ड है। नाउ फ्रम इक्वेसन 1 and 2 भने पनि हुन्छ। सब्स्टिट्युटिङ द भ्यालु अफ ए टु इक्वेसन 1 वी गेट भने पनि हुन्छ है। ल के पाइयो भन्दाखेरि हेर्दौँ त के पाइयो 10 भए पछाडि 10 बाई आर प्लस 10 आर इक्वल्स टु कति छ 35 पो रहेछ है। झन्डै म 1000 लेख्दैछु 35 ठिक छ। और अब यो 10 चाहिँ घटाइदिउँ पहिला ठिक छ। 10 बाई आर प्लस 10 आर यो यससँग घट्दाखेरि कति भयो त 25 भयो हो। अब यो आरएलसिएम पनि हो है। कति हुन्छ त भन्दा 10 प्लस 10 आर स्क्वायर इक्वल्स टु 25 आर। अब यो त क्वाड्रेटिक फर्ममा छ। सो द्याट हामी के गर्छौँ त यसलाई रिअरेन्ज गर्छौँ 10 आर स्क्वायर माइनस 25 आर प्लस 10 इक्वल्स टु 0। सबैमा 5 कमन आउँछ नि हैन। हामी 5 कमन पनि लिन्छौँ। 5 कमन लिँदाखेरि 5 टाइम्स 2 10 भइहाल्यो। 5 टाइम्स 5 25 यहाँ पनि 2 नै और 2 आर स्क्वायर माइनस 5 आर प्लस 2 इक्वल्स टु 0। अब यहाँ 2 छ यहाँ पनि 2 छ। 2 टाइम्स 2 4 भयो। अनि 4 को फ्याक्टर निकाल्नु पर्यो। यस्तो दुईटा निकाल्नु पर्यो जुन जोड्दाखेरि चाहिँ 5 होस् भनेपछि 4 और 1 हो 2 आर स्क्वायर माइनस 4 प्लस 1 आर प्लस 2 इक्वल्स टु 0। 2 आर स्क्वायर माइनस 4 आर माइनस आर प्लस 2 इक्वल्स टु 0 और 2 आर कमन आउँदा आर माइनस 2 माइनस 1 कमन आउँदा आर माइनस 2 आर माइनस 2 आर माइनस 2 सी आर माइनस 2 2 आर माइनस 1 इक्वल्स टु
0। अब हामी आइदर गरौँ, आइदर r minus 2 equals to r minus 2 equals to 0 or 2r minus 1 equals to 0 है। Therefore r equals to 2, therefore r equals to 1/2। ल हामीले के पायौँ त, r को दुई दुईवटा भ्यालु पायौँ हैन त। अब एकचोटि यो 2 लिएर त्यो नम्बर फाइन्ड गरौँ तीनटा, त्यस पछाडि फेरि यो है त। ल when r equals to 2 हेरौँ त, r equals to 2 हुँदाखेरिको नम्बर के छ त, a/r, a र ar भनेको है। ल हेरौँ, यसलाई फर्स्ट टर्म भनिनुहुन्छ t1 हैन, फर्स्ट टर्म भनेको t1, त्यो भनेको a/r। हामीले a कति पाएका थियौँ, खै कहाँ छ a त 10 छ है, यहाँनिर छ है। ल a भनेको 10/r भनेको 2, 5 आयो। अनि t2 भनेको a, यो भनेको त 10 नै भयो। t3 भनेको ar, a भनेको 10, r भनेको 2, एन्सर आयो 20। and when r equals to 1/2, t1 equals to a/r, a भनेको 10, r भनेको 1/2, क्रस मल्टिप्लाई गर्दा 10 times 2 equals to 20। t2 भनेको a, यो त 10 नै हो। t3 भनेको ar, 10, r भनेको 1/2, यो 5 आयो। भनेपछि हाम्रो आन्सर के रहेछ त, कि 5, 10, 20 रहेछ कि 20, 10, 5 रहेछ है त। यो कुरालाई हामी यहाँ लेखौँ। डस्टर कहाँ गयो, ल यहाँ रहेछ है। ल कन्क्लुजन चाहिन्छ है, कम्पलसरी हो। Hence the 3 required numbers are के त 5, 10, 20, 5, 10, 20 और भन्नु पर्यो 20, 10, 5 एन्सर। ल यसरी हामीले यो क्वेशन्स गर्यौं है। अब त्यो क्वेशन्स हेरौँ, क्वेशन नम्बर 3 लाई हेरौँ है। अनि त्यो क्वेशन नम्बर 3 चाहिँ हेरौँ त, त्यो अर्थमेटिकमा छ कि ज्योमेट्रिकमा छ त। अहिलेसम्म हामीले पढेको त्यो तरिकाबाट हेर्ने हो भने अर्थमेटिक भए डिफरेन्स कमन हुनु पर्यो, अनि ज्योमेट्रिक भए रेशियो कमन हुनु पर्यो। तर यहाँ त के छ त, यो 3 नम्बरको पहिला हेरौँ त। 3 नम्बर your given के दिया छ त भन्दाखेरि 4 + 4 4 + 4 4 4 प्लस अझ अब यहाँ 4 वटा 4 5 वटा 4 हुँदै जान्छ है। तर अहिले हामीसँग चाहिँ यति मात्र छ। यस्तो इन्फाइनाइट टर्म्सको चाहिँ हामीलाई सम चाहियो। हेरौँ त, यो कहाँसम्म गएको थाहा छैन, n टर्मसम्म गएको छ भन्ने चाहिँ n टर्म्स है। अब यसको लागि चाहिँ हामीले जनरल फर्मुला बनाउने हो है। र त्यो फर्मुलामा n कसैले 10 भन्यो भने त्यो ठ्याक्क 10 सब्स्टिट्युट गर्दा रिजल्ट आउनु पर्यो, 20 भन्यो भने 20, सो द्याट इन टर्म अफ n चाहिँ हामीले फर्मुला बनाउनु पर्यो। तर अब 44 मा 4 घटाउँदा र 444 मा 44 घटाउँदा कमन त आएन, यसको अर्थ यो अर्थमेटिक होइन भन्नु पर्यो। अनि 44 लाई 4 ले डिभाइड गर्दा 11 आउँछ, फेरि 444 लाई 44 ले डिभाइड गर्दा त 11 आएन हैन। के भयो त, हाम्रो फर्मुला चाहिँ के थियो त भन्दा यस्तो थियो नि त हैन। फेरि t1 t2 र t3 t4 मानौँ, यस्तो हामीसँग टर्म्स थियो है, एउटा प्रोग्रेसन थियो। अब हामीले चाहिँ t2 - t1 गर्छौं र t3 - t2 गर्दाखेरि कमन एउटा कन्स्ट्यान्ट टर्म आइदियो। त्यो कमन हो भने यो अर्थमेटिक पट्टि पढ्यो।
यदि त्यसो होइन भने T2 डिभाइडेड बाई T1 गर्दा जति आउँछ T3 लाई T2 ले डिभाइड गर्दा पनि त्यति नै आयो भने त्यो कन्स्ट्यान्ट टर्मलाई हामी के भन्छौँ त कमन रेसियो भन्थ्यौँ अनि यो ज्योमेट्रिकमा 6 भन्थ्यौँ। यहाँ त यो दुईटै केस हेरौँ त मिल्दैन है। यस्तो बेलामा यो क्वेशन्स आयो भने कसरी सल्भ गर्ने त हेरौँ है त। त्यसको लागि यदि यस्तो आयो भने के गर्छौँ हामी भन्दाखेरि पहिला यो सबैबाट 4 कमन तानौँ त ल। सबैबाट 4 कमन तान्यो भने के हुन्छ 4 कमन तान्दा यहाँ त 1 बाँकी रहन्छ, यहाँ 11 बाँकी रहन्छ, यहाँ 111 बाँकी रहन्छ एन्ड सो अन अप टु n टर्म हैन। कहाँसम्म त अप टु n टर्म्स ल 2n टर्म्स है। कहाँ त 2n टर्म्स ठीक छ ल। अनि हाम्रो उद्देश्य चाहिँ यहाँ जे दिएको छ त्यही कमन तान्ने, तर यहाँ चाहिँ हामी 9999999 त्यो प्याटर्नमा नम्बर ल्याउने कोसिस गर्ने है। त्यसमा लजिक के भयो त भन्दा यदि यहाँ 4 4 4 4 4 डाइरेक्सन 4 कमन तान्ने हैन, 5 डाइरेक्सन 5 कमन तान्ने, 6 डाइरेक्सन 6 कमन तान्ने, जति जुन नम्बर दिएको छ त्यही नम्बर कमन तान्ने। सो द्याट मैले के गरेँ त 4 कमन ताने। अनि म यहाँ के गर्छु एउटा लजिक्स कस्तो अपनाउँछु भन्दा यहाँ 9 त्यसो गर्ने हो भने हाम्रो के भयो त अब यो 9 भयो नि त हो, किनकि मैले ब्राकेट खोल्दा त खोले भने त 4/9 टाइम्स 9 गर्दा त यो यहाँबाट त हामीले 4 पाउँछौँ। त्यस्तै गरी यहाँ 99 यहाँ दुईटा 4 भएको ठाउँमा मैले 99 राखेँ किनकि 4 कमन तान्दा 11 भयो, 11 टाइम्स 9 त 99 भयो। अब यो ब्राकेट खोल्दा के हो त 99 ले 9 ले डिभाइड गर्दा 11 भयो, 11 टाइम्स 4 44। लजिक चाहिँ त्यही हो, जहिले पनि यहाँ चाहिँ 999 ल्याउने कोसिस गर्ने है। अब यहाँ 3टा 4 छ भने कति हुने भयो त 3टा 9 हो, किनकि यसलाई डिभाइड गर्दा 111 आउँछ, 111 टाइम्स 4 त त्यही आयो हो। अनि त्यसपछि प्लस गर्छौँ 2n टर्म्स, यसरी हामी लेख्छौँ। यति गरिसके पछाडि हरेकमा यही नै के लजिक्स भयो। अब यदि यहाँ 5 5 त्यस्तो थियो भने 5/9 गरेर यहाँ 5 हैन, हामी यहाँ 9 9 9 9 9 9 गर्थ्यौँ। अब मानौ 7 दिएको थियो, 7 7 7 त्यसरी आएको थियो भने 7/9 गर्थ्यौँ अनि ब्राकेटमा चाहिँ 9 9 9 यहाँ भित्र चाहिँ यही नै गर्थ्यौँ है। बुझ्यो पनि होला। अर्को एउटा क्वेसन हेर्नु है आफैले। अहिले हामी यो गरौँ र यदि भइसकेपछि अब यो त 4/9 त एज इट इजै हामी सार्छौँ। यो किन गरे भन्दा हरेकमा एउटा लजिक्स कस्तो खाले हामीले इम्प्लिमेन्ट गर्न खोजेको छ। यो 10 भनेको 9 भनेको त 10 - 1 हो नि त। त्यस्तै गरी यो 99 भनेको त 100 - 1 हो नि हो। यस्तो खाले प्याटर्न ल्याउनु खोज्यौँ क्या हामीले। 999 भनेको त कति रहेछ त 1000 - 1 रहेछ नि। यो हुँदै हुँदै कहाँसम्म जाने 2n टर्म्स, हामी n टर्म्ससम्म जाने ल। यति भयो। अब यो 4/9 एज इट इज सारौँ। अब यो सबै छुट्याइदिउँ है। यो सबै छुट्याउँदाखेरि के हुन्छ त भन्दाखेरि पहिला यहाँ 10 आयो प्लस यहाँ 100 प्लस 1000 प्लस 2n टर्म्स। अब 2 नलेखिकन n टर्म्स लेख्छु है अर्को पालिबाट चाहिँ। अनि अर्को साइडमा के हुन्छ त माइनस, सबै ब्राकेट खोल्ने हो भने त -1, अर्कोमा पनि -1, अर्कोमा पनि -1 -1 -1 जति पनि हामीसँग टर्म्स छ सबैमा -1 हुन्छ भनेपछि हामीले माइनस कमन तान्यो भने अब सबैमा के पाइन्छ त 1 + 1 + 1 + डट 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 n टर्म्स TRMS यसरी हुन्छ हो। ल हेरौँ है त n टर्म्स जतिवटा हामीले टर्म्स यसरी यहाँ हैन बनाउँछौँ नि त्यति नै एउटा 1 पनि त्यहाँ आउने भयो, त्यति नै एउटा यो टर्म पनि आउने भयो। हामीले यसलाई चाहिँ स्प्लिट गरेर यसरी छुट्टा छुट्टै लेख्यौँ। अब 4/9 अनि यो 10 यो 100 यो 1000 भने त अब यसको चाहिँ हामी कस्तो खाले सिरिजमा छ भन्दा त थाहा पाइहाल्यौँ। 100 लाई 10 ले डिभाइड गर्दा है 100 लाई 10 ले डिभाइड गर्दा कति आयो त 10 आयो। अनि 1000 लाई 100 ले डिभाइड गर्दा कति आयो त भन्दाखेरि पनि 10 नै आयो। ल दुईटैमा कमन आएपछि कमन रेसियो त हामीले फेला पारेपछि कस्तो खाले सिरिज अथवा सिक्वेन्स, यहाँ त प्लस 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 साइन भएको हुनाले सिरिज फेला पार्नु त हामीले भन्दा ज्योमेट्रिक
हो, यो ज्योमेट्रिक टाइप अफ सिरिज भयो। त्यसो भए हाम्रो यहाँनिर फर्स्ट टर्म के भयो त भन्दा यहाँनिर लेखेँ ल मैले, फर्स्ट टर्म के भयो त यो केसमा 10। कमन रेसियो हामीले भर्खर कति निकाल्यौँ त r 10 हैन। अनि नम्बर अफ टर्म्स कति छ त भन्दा n टाइम्ससम्म भनेको छ। भनेपछि अब त हाम्रो फर्मुला बनिहाल्यो। फर्मुला के रहेछ भन्दाखेरि हाम्रो फर्मुला के छ त टी सम निकाल्ने हो नि त हामीले, त सबको सम भनेको छ है क्वेसन्समा सम। सो द्याट समको फर्मुला के त भन्दा एन को फर्मुला ARN - 1 by R-1 इफ R greater than 1। ठिक छ, हामीले त जहिले पनि यही नै फर्मुला युज गर्ने भनेको छ। सो द्याट अब त्यही त्यो नै यहाँ राखौँ त सिधै। अब यो साइडमा रफ गर्न सकिन्छ है। ल त्यसपछि म के लेख्छु भन्दा ए को भने ए भनेको 10 अनि ब्राकेट R 10 आएको छ, n - 1 बाई R भनेको 10 छ -1। यो त यतिले त फर्मुला भेटायो। अब यो 1 1 1 1 n टाइम्स भन्ने बित्तिकै n टाइम्ससँग 1 जोड्दा कति भयो n नै भयो हैन। 3 टाइम्ससम्म 1 जोड्दा 3 हुन्छ, 4 टाइम्ससम्म 1 जोड्दा 4 नै हुन्छ हैन। त्यसो हो नि त। भनेपछि त 1 1 1 1 हामीले n टाइम्ससम्म जोड्छौँ भने हाम्रो त n नै हुन्छ नि त -n। ठिक छ ल। अब यस पछाडि हेरौँ त कति भयो त 4/9। अब मैले यस्तो ब्राकेट दिएँ, यहाँनिर हामीसँग 10 छ, यहाँ 9 भयो, 10 - 1 9 भयो। यसलाई हामी क्यालकुलेट गर्दा ब्राकेटमा 10 to the power n - 1 नै हामी लेख्छौँ र -n। अब हामीले ब्राकेट खोल्ने हो भने ब्राकेट खोल्दा त 4/9 ले यसलाई पनि अपरेट गर्छ, 4/9 ले यसलाई पनि अपरेट गर्छ। ठिक छ, त्यसै हामी ब्राकेट यतिकै छोड्यो भने आन्सर यही नै हो है हैन। ब्राकेट खोल्यो भने 4 times 10 40, 9 times 9 81 अनि 10 to the power n - 1 minus 4n/9 4n/9 एन्सर। यही नै हो सम अफ दिस गिवन प्याटर्न अप टु n टर्म्स। ल यसरी हामीले यसलाई गर्ने रहेछ। अब तपाईले 4 को सट्टामा 5 5 5 5 5 5 हैन, अथवा 6 6 6 6 6 6 त्यस्तो खाले नम्बर राखेर पनि प्र्याक्टिस गर्नुस् है। अब हामी उयो डेसिमल वालामा हेरौँ, जहाँ के छ त 0.3 प्लस 0.33 प्लस 0.333 छ नि हैन। ल त्यसलाई पनि हामी गरेर हेरौँ। त्यो पनि गर्ने तरिका त यस्तै नै हो। ल है त फोन नम्बर हामी लिँदैछौँ। फोन नम्बरमा फाइन्ड द सम टु n टर्म्स अफ द सिरिज भनेको छ है। हियर गिवन सिरिज इज 0.3 प्लस 0.33 प्लस 0.333 प्लस डट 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 कहाँसम्म भन्दा 2n टर्म्स। ल यति भयो। अब यहाँ चाहिँ के हो भन्दा एकचोटि हामी डेसिमल हटाइदिउँ है। डेसिमल हटाउँदा के भयो त 3/10 आउँछ। त्यसपछि यो 33/100 हुन्छ, यो 333/1000 हुन्छ 2n टर्म्स। अब यो त अघि नाको जस्तो नै भयो हैन, अघि नै हामीले गरेको जस्तै त भयो। सो द्याट अब के गर्ने भन्दाखेरि प्रत्येकबाट फेरि 3 कमन तान्दिउँ, अनि यहाँ हामीले के ल्याउने रे 9। सो द्याट हामी 9 यहाँ राखिदिउँ। अब के भयो त यो भन्दाखेरि 9/10 भयो। डिनोमिनेटरमा चलाएको छैन, माथिमा है। यो ब्राकेट खोली हेरौँ त, 9 9 काट्यो 3/10 भयो, प्लस फेरि यो चाहिँ कति भयो त 99/100 भयो
यो र यो पनि यसरी अपरेट गरी हेरौँ त 9 ले 9 टाइम्स 11 भयो 11 टाइम्स 3 33 डिनोमिनेटर त एज इट इज सेम यही नै हुन्छ कति हुँदो रहेछ त 999 डिनोमिनेटरमा 1000 प्लस 2n टर्म्स ल यसको अर्थ अब हामीले 333 को प्र्याक्टिस गरे जस्तै भयो यसरी नै गर्ने हो खाली डिनोमिनेटरमा चाहिँ हुँदैन त्यतिखेर है ल अब 3/9 यो त अब क्यान्सल गरे हुन्छ 1/3 लेखे पनि हुन्छ ठिक छ 3/9 लेखिहाल्यो काटिन्छ हैन अहिले होस् अर्को पालि काट्नुला अब यहाँ चाहिँ 9/10 आयो अघिनाको फर्ममा चाहिँ हामीलाई अघि नै हामीले के गरेको थियौँ 9 लाई चाहिँ 10 - 1 भनेको 9 हो 9 लाई 10 - 1 लेखेको थियौँ अहिले पनि त्यही प्याटर्नमा लानकै लागि यहाँ 9 ल्याएको यहाँ 9 ल्याएको यसको अर्थ अब हामी के गर्ने भयो भन्दाखेरि 1 - 1/10 गर्यो भने त यो एलसिएम लिँदाखेरि 10 - 1 9 यो र यो त मिल्यो नि हो सिमिलरली हामी यहाँ पनि त्यही नै गरौँ 1 - 1/100 हेरौँ त एलसिएम लिँदा त 99/100 त हो यो भन्नु र त्यो भन्नु त सेम हो त्यस्तै गरी फेरि यतातिर जाउँ यहाँ पनि 1 माइनस कति गर्छौँ त 1/1000 प्लस n टर्म्स यसरी लेख्छौँ ठिक छ ल अब यो चाहिँ क्यान्सल हुन्छ भने छ 1/3 अब अघिनाको जस्तै गरी सेपरेट गरौँ फेरि यो सबलाई सेपरेट गरिदिउँ यो गर्दाखेरि यो जतिवटा हाम्रो यो टर्म्स कतिवटा हुने भयो त n वटा टर्म्स हुने हो सो द्याट यो 1 पनि n टाइम्स हुने हो 1 + 1 + 1 + ... n टर्म्स प्लस एकछिन है प्लस हुँदैन एकैछिन अब यहाँ त माइनस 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 हुन्छ नि हैन फेरि हामीले यहाँनिर के गर्छौँ त प्रत्येकबाट माइनस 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 कमन तानेपछि हामीसँग भित्र कति रहन्छ त यहाँ 1/10 प्लस 1/100 प्लस 1/1000 प्लस ... n टर्म्स ल यस्तो आयो अब 1/3 त ठिक छ यो 1 + 1 + 1 + जोड्दै जोड्दै n टाइम्ससम्म n टर्मसम्म पुग्दा कति पाइन्छ न यो नै हुन्छ है माइनस यहाँ चाहिँ अब हामी ख्याल गरौँ है यहाँ चाहिँ अब यो कस्तो खाले सिरिज हामीसँग छ त भन्दाखेरि यसलाई हेरौँ त फर्स्ट टर्म यहाँ के छ त a 1/10 छ सेकेन्ड टर्म 1/100 छ अब सेकेन्ड टर्मलाई फर्स्ट टर्मले डिभाइड गरौँ यहाँ राखौँ है त ल हेरौँ त यो आउने चाहिँ जोमेट्रिक नै हुन्छ यहाँ हेरौँ त सेकेन्ड टर्म भनेको 1/100 डिभाइडेड बाई फर्स्ट टर्म 1/10 भनेपछि यसले यसलाई काट्दाखेरि हामीसँग कति रह्यो त 1/10 यो भनेको 1/10 अब थर्ड टर्म के छ त 1/1000 छ डिभाइड बाई सेकेन्ड टर्म के छ 1/100 छ यतिखेर पनि हैन यसले यसलाई काटेपछि कति रह्यो त 1/10 भनेपछि हाम्रो r कति आयो 1/10 सो दैट हाम्रो r कति आयो 1/10 अनि नम्बर अफ टर्म्स कति n अब यसलाई यहाँ नि लेख्छु है a = पनि 1/10 फर्स्ट टर्म कमन रेशियो r आयो 1/10 है नम्बर अफ टर्म्स n छ भनेपछि यसको पनि अब हामी के गरौँ त फर्मुला बनाइदिउँ हेरौँ है ल अब यहाँनिर यो ब्र्याकेटले झुकिन्छ भने हामी यस्तो ब्र्याकेट पनि हाल्न सक्छौँ हैन ल हाम्रो फर्मुला के छ यही लेखौँ हाम्रो फर्मुला एसएन निकाल्ने फर्मुला ar n - 1/r - 1 कतिखेर भन्दा r > 1 हुँदा तर यहाँ r भने त 1/10 भने त <1 भयो त्यतिखेर हाम्रो फर्मुला के छ एसएन भनेको यसलाई उल्टाउने त हो नि 1 - rn/1 - r कतिखेर भन्दा r <1 हुँदा हो अहिले चाहिँ हामी सेकेन्ड फर्मुला युज गरौँ ठिक छ ल हुन त फर्स्टै फर्मुला युज गरे फरक त पर्दैन तर सजिलो हामीलाई सेकेन्ड फर्मुला नै भयो है ल त्यसमै a भनेको कति छ a भनेको 1/10 1/10 ब्र्याकेट 1 - r कति 1/10 हैन r पनि 1/10 अनि पावर चाहिँ n
ल है ब्राकेट अलि बढी आयो त्यहाँनिर झुक्किने होइन है ल ए अनि ब्राकेटमा 1 माइनस आर टु द पावर n बाई 1 माइनस त्यहाँ आर भनेको 1 बाई 10 र यहाँदेखि यहाँसम्मको ब्राकेट क्लोज है यो अलि राम्रोसँग लेखौँ ल है यहाँ सानो भएछ यसलाई ठुलै बनाइदिउँ ल यति गरेँ अब यति गरिसके पछाडि मैले यति चाहिँ मेट्छु है ठिक छ है ल अब हामी हेरौँ त ल यस पछाडि यहाँ 1 बाई 3 छ अब यहाँ त n छ माइनस यो 1 बाई 10 नै हो यो ब्राकेट यसलाई हामी लेखौँ 1 माइनस 1 बाई 10 टु द पावर n 1 बाई 10 टु द पावर n अनि यहाँनिर है यहाँ 1 छ यहाँनिर हो नि त यो झुक्किनु भएन र यो n यहाँनिर ल हो अब यो एलसिएम लिँदाखेरि कति हुन्छ 10 माइनस 1 भनेको 9 बाई 10 हो ठिक छ 10 माइनस 1 भनेको 9 बाई 10 अब यस पछाडि हेर्नुहोस् त यहाँसम्म त ठिक छ ल अब हामी के गर्ने सिम्पली 1 बाई 3 नै लेखौँ यहाँ n छ ठिक छ अब यो भनेको त यस्तो हुनसक्छ नि त यो क्रस मल्टिप्लाई भएर जाँदाखेरि त कस्तो हुन्छ त यो त यस्तो छ 1 बाई 10 अनि यहाँनिर 9 बाई 10 छ यो र यो काट्यो त्यो पनि ठिक थियो 1 बाई 9 बाँकी रहन्छ अर्थात् यसलाई यसरी हेरे पनि हुन्छ 1 बाई 10 यो जाँदाखेरि 10 बाई 9 काट्यो 1 बाई 9 भने चाहिँ यहाँ र यहाँ यो र यो काटिँदाखेरि कति भयो त 1 बाई 9 अनि ब्राकेटमा 1 माइनस 1 बाई 10 टु द पावर n ल हामीले यतिकै छोडे पनि हुन्छ है होइन अब एक स्टेप अझै गरौँ भन्ने हो भने चाहिँ केसम्म गर्न सकिन्छ भन्दा 1 बाई 3 ले ब्राकेटसम्म खोल्न सकिन्छ है 1 बाई 3 टाइम्स n 3 बाई n माइनस 1 बाई 3 टाइम्स 1 बाई 9 1 बाई 27 अनि ब्राकेटमा 1 माइनस 1 बाई 10 टु द पावर n यति नै ठिक छ है एन्सर ल यसरी हामीले चाहिँ यस्तो खाले डेसिमलमा आयो भने पनि फर्मुला चाहिँ यसरी बनाउन सक्छौँ र तपाईँहरूले यस्तै खाले अरू प्रब्लम पनि हेर्नु होला अब जस्तै 0.2 प्लस 0.22 प्लस 0.222 होइन यसरी कुनै अर्को एउटा डिजिट राखेर पनि प्र्याक्टिस चाहिँ गर्नुहोस् है किनकि यो एक्जाममा सोधिरहेको क्वेसन्स हो ठिक छ ल अब हामी यस्तै ज्योमेट्रिक प्रोग्रेसन अनि गएर अर्थमेटिक प्रोग्रेसनसँग रिलेटेड अरू प्रब्लम पनि हेरौँ है त ल